Okay, hello, namaste, sampurna lai. Tapaiharulai, aaja feri pani naya video liyera aayeko chu mero channel ma. Aajako chai hamro yo video chai ke chha bhandakheri tapaiko jati pani Singapore athwa British Army ma bhardai hune bhaiharu jati pani hyper extension bhayeko chha bhanera chai tapai almelera confusion ma hunuhuncha bhanne dakhi chu. Tapaiko lagi yo ma chai hyper extension ko barema chai solution liyera aisakeko chu. Aasha chha तपाईहरुले यो एभ्रीडे चाहिँ फलो गर्नु होला र तपाईको हातलाई हाइपर एक्सटेन्सन भएको हातलाई चाहिँ राम्रो बनाउन स्ट्रेट गराउन चाहिँ सक्नुहुन्छ तपाई. ओके गाइस, हाम्रो अगाडि हुनुहुन्छ हाम्रो शिव सुशीलराम खड्का. उहाँ चाहिँ हाम्रो वर्ल्ड अल्टिमेट फिटनेसको चाहिँ उहाँ चाहिँ ट्रेनर हुनुहुन्छ. उहाँले चाहिँ तपाईँलाई कसरी गर्ने, के गर्दाखेरि राम्रो हुन्छ र तपाईँको हाइपर एक्सटेन्सन कसरी हुन्छ र कस त्यसको सोल्युसन चाहिँ कसरी हुन्छ भनेर चाहिँ सिकाउनु हुनेछ. त्यसको लागि चाहिँ म मलाई भन्छु, उहाँले चाहिँ गरेर देखाउनुहुन्छ. ओके गाइस, ल हाम्रो देख्न सक्नुहुन्छ तपाईँले यहाँ दुईवटा ढुङ्गा. यदि तपाईँसँग डम्बेल अथवा केही छ भने चाहिँ डम्बेलहरू छ भने चाहिँ तपाईँसँग चाहिँ नि यसको लागि चाहिँ जिममा गएर गर्न सकियो हामीले हाइपर एक्सटेन्सनको ट्रेन. यदि तपाईँसँग डम्बेलहरू छैन भने प्लिज तपाईँको लागि चाहिँ यहाँ हामीसँग दुईवटा ढुङ्गा घरमै बसेर गर्न सकिने हाइपर एक्सटेन्सनको लागि ट्रेनिङ दुईवटा ढुङ्गा छ हामीसँग चाहिँ. ओके गाइस, म कसरी हुन्छु म त्यसको बारेमा बताउँछु तपाईँलाई. ल हाम्रो चाहिँ गोजीले डेमोन्स्ट्रेसन देखाउनुहुन्छ तपाईँले हाइपर एक्सटेन्सनको बारेमा. ओके, नम्बर वानमा चाहिँ के छ भन्दाखेरि हाम्रो हाइपर एक्सटेन्सनको लागि चाहिँ प्रेसर इज मोस्ट इम्पोर्टेन्ट. तर प्रेसर हान्दाखेरि ओके गोजी देखाउनुहोस्, प्रेसर हान्दाखेरि हामीले नर्मल हामी चाहिँ यसलाई चाहिँ वाइड वाइड गर्नुपर्छ. यो चाहिँ वाइड गर्नु पऱ्यो है, अलिक अगाडि अपोजिट तरिकाले गरिन्छ. अलिक पोइन्ट अलिक पोइन्टिङ प्रेसर गर्छ अघिल्लो. वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन सेभेन्टिन एट्टिन नाइन्टिन एन्ड ट्वेन्टी. ओके, ट्वेन्टी हाल्यो वा यो गर्दाखेरि तपाईँको भेटाउने प्रेसर भन्दाखेरि तपाईँले योलाई चाहिँ त्यसलाई अगाडि चाहिँ अगाडि मात्रै फाल्ने. ओके, प्रेसर यो गरिसकेपछि अप भयो, यहाँ चाहिँ होल्ड गर्नु पऱ्यो है, यहाँथिम चाहिँ लक गर्नु पऱ्यो फेरि. यदि हाइपर हुन्छ भने हाइपर छ भने यहाँथिम चाहिँ लक गर्नु जानु है. प्रेसर भन्दाखेरि डाउन हुन्छ, अप हुँदाखेरि चाहिँ यहाँथिम चाहिँ लक गर्नु है हाइपरको लागि. ओके ओके, नम्बर वानमा चाहिँ यो गर्नु होला है. ट्वेन्टी ओन्ली ट्वेन्टी प्रेसर, ट्वेन्टी प्रेसर भन्ने चाहिँ हामीले चाहिँ हाल गर्दाखेरि लक गर्नु प्रेस प्रेसर भन्दाखेरि. त्यसपछि चाहिँ हाम्रो चाहिने योलाई चाहिँ हामीसँग यदि तपाईँसँग डम्बेल छ भने डम्बेल युज गर्नुहोस्, यदि छैन भने चाहिँ ढुङ्गा ढुङ्गा युज गर्नु. ढुङ्गा चाहिँ हामीले अब अगाडि राख्नु छ, ओन्ली थर्टी टाइम चाहिँ अप एन्ड डाउन गरेर जानुहुन्छ, अप डाउन है. हात चाहिँ फोल्ड हुनुपर्छ तपाईँको. यो चाहिँ के गर्यो भन्दा हाम्रो फोर आर्म चाहिँ स्ट्रङ गराउनको लागि गरिरहेको यो चाहिँ. ओके, थर्ड टाइम गर्नुभयो. ओके, गरिसकेपछि फेरि डाउन योलाई यही ढुङ्गालाई तल राखिन्छ अनि तल राखेपछि फेरि तल पनि हामीले अपडाउन गरिन्छ. अपडाउन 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 अनि थर्ड टाइम चाहिँ थर्ड टाइम अपडाउन गरिन्छ हामीले. यो चाहिँ हाम्रो विशेष फोर आर्मको लागि चाहिँ ट्रेनिङ भइरहेको छ. यो फोर आर्म स्ट्रङ भयो भने लक हुने सम्भावना चाहिँ बढी हुन्छ. त्यो कारणले गर्दा चाहिँ हामीले फोर आर्मको ट्रेनिङ गरिरहेको छ र हाइपर हुने. ओके, यो भइसकेपछि तपाईँले चाहिँ तल राख्नुहोस्। ओके, राखिसकेपछि चाहिँ अब चाहिँ हामीले चाहिँ नेक्स्ट वान टू थ्री. अब फोरमा चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो चाहिँ प्रेसर भनिन्छ नर्मल प्रेसर, तर हातमा हालिन्छ हामी. हातमा चाहिँ कसरी हालिन्छ भन्दाखेरि एक त नर्मल प्रेसर जानु जाऊ गयो हातमा, अब यहाँ चाहिँ होल्ड हुनु पर्ने है. यो चाहिँ होल्ड हुनु पर्ने, यहाँ चाहिँ ट्याक्कको लक हुनु पर्ने एकदम हाइपरको लागि है. यसरी लक हुनु पऱ्यो मजाले. ओन्ली ट्वेन्टी टाइम्स हामी चाहिँ हामीले यो ट्वेन्टी टाइम भयो. ओके, भइसकेपछि ट्वेन्टी फाइभ नम्बरमा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ फेरि हाम्रो जुन ढुङ्गा छ युज गरेको त्यो ढुङ्गा चाहिँ अप गरिन्छ र अप गरेर अगाडि चाहिँ हामीले ढुङ्गा राख्यो है. ढुङ्गा राखिन्छ, हात चाहिँ सिधै हामी लक हुनु पऱ्यो, सानो हुनु पऱ्यो. यो चाहिँ हामी वान मिनटसम्म राखिन्छ है, वान मिनट समयसम्म राखिन्छ. यदि वान मिनट समयसम्म राख्न सक्नु भएन भने तपाईँले चाहिँ हन्ड्रेड काम गर्नु मनबाट, मुखबाट चाहिँ मनमा नै हन्ड्रेड काम गर्नु अनि त्यसरी चाहिँ गरिन्छ है. ओके, ल
तपाईले यदि तपाईको हात चाहिँ हाइपर एक्सटेन्सन छ भने चाहिँ तपाईले गर्न नहुने कुराहरु म भन्न गइरहेको छु ओके गाइस यदि तपाई अलि प्रेसर गर्नुस् अब यदि तपाई प्रेसर हाल्दै हुनुहुन्छ भने प्रेसर अनि फुल्ली हातलाई चाहिँ एक्सटेन्सन भित्र चाहिँ नपार्नु होला है यसलाई चाहिँ हातमै हातमै यदि हातमै हाल्न खोज्नु होला है अब फेरि जानु ओके यसै भित्र चाहिँ अब टेन हाल्नुस् न रङ डेमोन्स्ट्रेसन यो चाहिँ रङ डेमोन्स्ट्रेसन है हातलाई चाहिँ भित्र फत्तर चाहिँ नखानु होला ओके अब बुझ्छ अब यो चाहिँ नम्बर वान वान रहेछ अब फेरि हामीले चाहिँ अपोजिट तरिकाले चाहिँ हामीले प्रेसर गरेको थियो जुन चाहिँ त्यो चाहिँ अब त्यो प्रेसर गर्दाखेरि चाहिँ हात अगाडि जुन यो यो प्रेसर गरेको थियो हामीले चाहिँ यो चाहिँ प्रेसर हाल्दाखेरि हामीले नर्मल यसरी अगाडि चाहिँ नलाने है यसरी अगाडि चाहिँ नलाने भन्दा है यसको चाहिँ अब नर्मल नर्मल चाहिँ यतिमा गरेर हातमा हुनु हातमा लक गर्यो एनी हाउ हाम्रो एल्बोलाई चाहिँ लक गर्नु पऱ्यो त्यही रहेछ ओके फाइभ टाइम्स स्ट्रङ डेमोन्स्ट्रेसन यो चाहिँ अगाडि पत्त चाहिँ नपर्नु होला कोही चाहिँ यसो गर्यो भने तपाईँको झन् एक्सटेन्सन हुने सम्भावना गर्नुपर्छ ओके यति नै छ प्रेसर भन्दाखेरि अब तपाईँले अब एभ्री हातको वर्कआउट गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नर्मल के हुनु पऱ्यो भन्दाखेरि एक्सटेन्सन चाहिँ हुनु भएन फुल्ली एक्सटेन्ड अब नर्मल हातमै गर्नुपर्छ तपाईँ प्रेसर हान्दा हुनुहुन्छ भने हातमा हातमै हान्नुहोस् होइन अब यदि जुनसुकै वर्कआउट हातको वर्कआउट गर्नुभएको छ भने त्यतिखेर चाहिँ तपाईँले चाहिँ नर्मल हाम्रो चाहिँ लक गर्नु सिक्नुहोस् है त्यो गऱ्यो भने चाहिँ तपाईँको चाहिँ हाइपर एक्सटेन्सन हुनबाट चाहिँ बस्नुहुन्छ र अझै राम्रो हुँदै जान्छ त्यति नै छ ओके गाइस हाइपर एक्सटेन्सनको लागि चाहिँ यति नै कुराहरू छ यो कुरा मजाले फलो गर्नुहोस् यदि तपाईँ ब्रिटिस आर्मी र सिङ्गापुरमा भर्ती हुने सपना बोकेर आउनुपर्छ तपाईँको हात चाहिँ बाङ्गे अथवा हाइपर एक्सटेन्सन छ भने चाहिँ तपाईँले चाहिँ यो फलो गर्नुहोस् आशा छ तपाईँको धेरै इम्प्रुभमेन्ट आउँछ र यदि केही कुराको बारेमा सोध्नु छ भने मलाई मेरो युट्युब च्यानलमा चाहिँ मेरो यो भिडियोमा चाहिँ कमेन्ट गरिदिनुहोस् र मलाई पर्सनल्ली म्यासेज गर्नको लागि चाहिँ मेरो लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु मलाई त्यहाँ चाहिँ म्यासेज गर्न सक्नुहुन्छ र फलो इन्स्टाको पनि लिङ्क राखिदिएको छु त्योमा चाहिँ फलो गर्न सक्नुहुन्छ ओके गाइस यदि तपाईँ मेरो च्यानलमा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँलाई फिटनेसको बारेमा अझै जानकारी अथवा आर्मीको बारेमा अझै जानकारी पाउनु छ भने मेरो च्यानललाई चाहिँ लाइक सब्सक्राइब र सेयर अनि कमेन्ट गर्न चाहिँ नभुल्नु ओके आजको लागि चाहिँ यति नै छ धन्यवाद हेर्नुभयो हेरेर साथ दिनुभयो धन्यवाद ओके बाई